नमस्कार देश तथा विदेशबाट हाम्रो च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरुमा विजय दशमीको हार्दिक मंगलमय शुभकामना सहित आज हामी तपाईहरुसँग यो एउटा पारिवारिक जमघर त्यस्तै गरेर यो रोधी घरमा आज हामी तपाईहरुलाई यो कालीगण्डकी गाउँपालिका हर्मिचौर आफ्नै जन्मगाउँबाट आज म तपाईहरुलाई लाइभ दोहोरी प्रस्तुत गर्न गइराखेको छु साथमा मलाई धेरै गाउँले बहिनीहरु कलाकारहरु हुनुहुन्छ सबैले मलाई साथ दिनुभएको छ म सबैको एक एक गरेर परिचय दिने छु साथ दिनका लागि यो गम्सा गम्सी दोहोरीमा यतातिर मलाई लिड गर्दै हुनुहुन्छ दोहोरीमा हाम्रो सविता परियार बहिनी हुनुहुन्छ त्यसै गरी साथमा उतातिर साथ दिनका लागि हाम्रो बहिनी प्यारी बहिनी दीक्षा पाण्डे हुनुहुन्छ त्यसै गरी यतातिर जोडीमा साथ दिनका लागि हाम्रो सविता पाण्डे हुनुहुन्छ त्यसै गरी यतातिर साथमा छेउमै बहिनी हुनुहुन्छ लक्ष्मी पाण्डे हुनुहुन्छ दिलीप विश्वकर्मा हुनुहुन्छ त्यसै गरी यतातिर आदरणीय दाई हुनुहुन्छ सूर्य सुनार हुनुहुन्छ उहाँलाई पनि सम्मान छ त्यसै गरी यतातिर हार्मोनियममा हुनुहुन्छ कमल विश्वकर्मा हुनुहुन्छ उहाँलाई पनि स्वागत छ त्यसै गरी यतातिर मलाई साथ दिनका लागि मेरो प्रिय साथी हाम्रो विनोद पाण्डे हुनुहुन्छ त्यसै गरेर यतातिर पछाडि हुनुहुन्छ मलाई साथ दिनका लागि चिरञ्जीवी नेउपाने त्यसै गरेर मेरो पछाडि साथमै हुनुहुन्छ सगुन पाण्डे हुनुहुन्छ उहाँलाई पनि स्वागत छ त्यसै गरेर यो आजको लाइभ दोहोरीलाई यो रोधी घरको बसाएर अत्यन्तै मनमोहक बनाउन हेर्न लायक बनाउन नृत्यमा साथ दिँदै हुनुहुन्छ त्यसै गरेर हाम्रो दशरथ पाण्डे हुनुहुन्छ साथमा यतातिर बहिनी नृत्यङ्गमा हुनुहुन्छ आयुष्का पाण्डे हुनुहुन्छ उहाँलाई पनि सम्मान छ स्वागत छ सहरबाट गाउँतिर झारेको माया लाउन नजिकै सारेको झ्यालमा पर्दछ तिमीलाई पर्खको रुनाको न्यु पारिन तर्क झ्यालमा पर्दछ Hey!
ठिकै छु के चिन्ता गर्छे र लगाम माया नजिकै सर्छे र झ्यालमा पर्दछ सम्मान व्यक्त गर्दै आजलाई पनि हाम्रो यो लाइभ दोहरीबाट हामी यहीँनिर बिदा हुन चाहन्छौँ फेरि हामी अर्को एपिसोड लिएर आउने बाचासँगै क्यामेरामा मलाई साथ दिनुहुने हरि पाण्डे सरलाई
विशेष आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तुता र लोकदोहोरी गायक डोलराज परियार पनि एकैसाथ बुझाउन चाहन्छु नमस्कार